नमस्कार दर्शकबिन हार्दिक स्वागत छ। यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमाले उनकै गृह जिल्ला चितवनमा गर्न लागेको 10औं महाधिवेशन उद्घाटनमा नजाने भएपछि एमाले केन्द्रीय कार्यकर्ताले महाधिवेशनमा सहभागिताका लागि उनलाई 2 साता अघि नै खुलमटार पुगेर निम्ता बुझाइएको थियो। कार्यालय सचिव शेरबहादुर तामाङ सुइदले दिएको निम्तालाई प्रचण्डले अस्वीकार गरेका छन्। तत्कालीन नेकपामा रहँदा अर्का अध्यक्ष केपी शर्मा ओलीसँगको विवादले उग्र रूप लिएपछि अहिले उनीहरू अलग अलग बाटोमा छन्। प्रचण्डले कांग्रेसलाई समेत मिलाएर ओली तथा एमाले विरुद्ध 5 दलीय गठबन्धन बनाएको अवस्थामा उनी महाधिवेशनको उद्घाटन समारोहमा नजाने भएका हुन्। प्रचण्डको सचिवालयका एक सदस्यका अनुसार बिहीबार अपराह्नमा एमाले महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्न जाने प्रचण्डको कुनै कार्यक्रम बनिसकेको छैन। एमाले महाधिवेशनमा सम्बोधन गर्न 5 दलीय गठबन्धनका शेरबहादुर देउवा, उपेन्द्र यादव र चित्रबहादुर केसी चितवनमा जाने भएका छन्। तर प्रधानमन्त्री देउवा सहित 5 दलकै नेताहरू एमालेमा शुभकामना दिन जाने भएपछि प्रचण्डमाथि पनि नैतिक दबाव परेको छ। यति हुँदाहुँदै पनि प्रचण्डले ओलीसँगको विगतको तिक्ततापूर्ण सम्बन्धलाई लिएर एमालेको मञ्चमा नउक्लिने मनस्थिति बनाइसकेका छन्। प्रचण्डको सचिवालयका एक सदस्यका अनुसार प्रचण्डले चितवन जाने नजाने निर्णय गरिसके पनि अन्यन्त्रको कार्यक्रम भने तय भएको छ। खुलमटार स्रोतले प्रचण्ड अन्तिम अवस्थामा चितवनमा नगएमा काभ्रे प्लान्चोकमा जाने तालिका यसअघि नै तय भइसकेको छ। उनी काभ्रेका 2 गाउँपालिका आउन लागेका त्यहाँ स्थित जिल्ला प्रहरी कार्यालयमा पनि पुगिसकेका छन्। त्यही अनुसार जिप्रकाले उनका लागि डाँडापारीका गाउँमा सुरक्षा तयारी गरिसकेको छ। पछिल्लो समय उनी पार्टीको अधिवेशनदेखि देशका विभिन्न भागमा पुगेर उद्घाटन र शिलान्यासमा व्यस्त छन्। 5 दलमा प्रधानमन्त्री जतिकै शक्तिशाली रहेको बताउँदै आएका र उनले 2 साता यता चितवन, महोत्तरी, कैलाली सहितका स्थानमा पुगेर विभिन्न विकासी पूर्वाधारको शिलान्यास र उद्घाटन गरेका छन्। अध्यक्ष प्रचण्ड गृह जिल्ला चितवनमा ओलीले एमालेको 10औं महाधिवेशन उद्घाटन गर्दै गर्दा काभ्रेको डाँडापारीका 2 गाउँपालिकामा हुनेछन्। उनी काभ्रेका विकट महाभारत र खानी खोला गाउँपालिकामा माओवादी केन्द्रको गाउँपालिका सम्मेलन उद्घाटन गर्न हेलिकप्टरबाट जाँदैछन्। माओवादी केन्द्र महाभारत गाउँपालिकाको सम्मेलन देवीटारमा हुँदैछ। त्यहाँ उनले बिहान 11 बजे सम्मेलनको उद्घाटन र सम्बोधन गर्ने कार्यतालिका छ। त्यसपछि उनी मध्याह्न 12:30 बजे छिमेकी खोलामा गाउँपालिकाको तालढुङ्गा पुग्नेछ। त्यहाँ पनि उनले माओवादी केन्द्र खाली खोला गाउँपालिका सम्मेलन उद्घाटन गर्नेछ। माओवादी केन्द्र निकट प्रेस सेन्टरका केन्द्रीय सदस्य तथा खानी खोलाका स्थानीयवासी वृद्ध लोप्चनले प्रचण्डको स्वागतका लागि सबै तयारी पूरा भइसकेको बताएका छन्। उहाँ प्रचण्ड डाँडापारीका 2वटा गाउँपालिका सम्मेलनमा सम्बोधन र उद्घाटनका लागि आउने गरी 1 साता अघि नै कार्यतालिका बनिसकेको थियो। लोप्चनले भने शुक्रबारै उहाँले 2 गाउँपालिकाको सम्मेलन उद्घाटन गर्नुहुनेछ। लोप्चनका अनुसार प्रचण्ड डाँडापारीको खानी खोलामा पहिलो पटक पुग्न लागेका हुन्। खानी खोला र महाभारत जनयुद्धका समयमा माओवादीका कपट क्षेत्रका रूपमा चिनिन्थे। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। माग पूरा नभई 20 लाख मानिस उतार्ने महन्त ठाकुरको चेतावनी भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले मधेसका माग पूरा गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाह गरेको भूमिका प्रशंसा गरेका छन्। शुक्रबार चितवनमा नेकपा एमालेको 10औं महाधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै ठाकुरले ओलीको प्रधानमन्त्रीत्व कालमा आफूहरूले उठाएका संविधान संशोधन, राजबन्दी, रिहा लगायत केही माग पूरा भएको र केही माग अझै पूरा हुन बाँकी रहेको बताएका छन्। मधेस तथा थरूहट आन्दोलनका क्रममा 192 जनामाथि लगाइएका मुद्दामध्ये तत्कालीन प्रधानमन्त्री ओलीको सद्भावनाले गर्दा 139 जना रिहा भएको पनि उनले चर्चा गरे। मधेसका माग पूरा गर्ने सन्दर्भमा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले पनि आश्वासन दिएको भन्दै उनले बाँकी माग पूरा गर्न ध्यान आकर्षण गराए। संविधान संशोधनको माग सहित कडामा सडकमा उत्रिने क्रममा आफूहरूले 20 लाख मानिसको सहभागितामा तराई मधेसमा मानव साङ्ग्रो प्रदेश गरेको स्मरण गर्दै माग पूरा नभएमा फेरि पनि 20 लाख मानिस उतार्ने चेतावनी समेत दिए। उनले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पनि माग गरे। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेको 10औं महाधिवेशनको उद्घाटन सत्र सुरु भएको छ। चितवनको नारायणी नदी किनारमा 10औं महाधिवेशनको उद्घाटन सत्रमा शरीक हुन देशभरबाट नारायणी नदी किनारमा महाधिवेशन पदाधिकारी, नेता तथा कार्यकर्ताहरूको ठूलो संख्यामा भिड लागेको छ। नेकपा एमालेको 10औं महाधिवेशन राष्ट्रिय महाधिवेशन पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेपालको राष्ट्रिय झण्डा, पार्टीको चिन्ह तथा चुनाव चिन्ह अंकित 3वटा झण्डाहरूसँगै झण्डोत्तोलन गरेर उद्घाटन गरेका छन्। उनले झण्डोत्तोलन गरे लगतै महाधिवेशनको
मस्कटको पनि औपचारिक अनावरण गरेका थिए। मस्कट अनावरण गरेपछि ओलीले मञ्चको अघिल्तिर बसेका कार्यकर्ताबाट अभिवादन समेत ग्रहण गरेका थिए। उद्घाटन कार्यक्रममा भारत लगायत विभिन्न छिमेकी मुलुकबाट समेत प्रतिनिधिको सहभागिता रहेको छ। यस्तै नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा लगायत अन्य पार्टीका नेताहरूको समेत सहभागिता रहेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। 5 महिनापछि एउटै मञ्चमा देउवा, ओली र यादव रहेका छन्। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र सुरु भएको छ। चितवनको नारायण नदी किनार तयार भएको मञ्चमा एमाले अध्यक्ष केपी ओली र प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा सँगसँगै पुगेका हुन्। देउवा हेलिकप्टरबाट एमाले महाधिवेशनमा भाग लिएकै लागि चितवन पुगेका हुन्। करिब 5 महिनापछि देउवा र ओली एउटै मञ्चमा यसरी भेट भएका हुन्। सर्वोच्च अदालतको असार 28 गतेको आदेशपछि प्रधानमन्त्री पदबाट हटेसँगै ओली र देउवा बीच औपचारिक रूपमा भेटवार्ता भएको थिएन। प्रधानमन्त्रीमा नियुक्त भएपछि देउवाले तत्कालीन कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्की मार्फत सन्देश पठाएर ओलीसँग भेटघाटको पहल गरे पनि सफल भएको थिएन। उनीहरूसँगै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पनि मञ्चमा पुगेका छन्। ओली र देउवा पुगेपछि लगत्तै राष्ट्रिय गान गाएर उद्घाटन सत्र अघि बढेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई निमन्त्रणा गरे पनि उनी भने गएका छैनन्। दाहाल शुक्रबार बिहानै काभ्रेतिर लागेका छन्। महाधिवेशन उद्घाटन समारोहमा प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यस्तै उद्घाटन समारोहमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र राप्रपा अध्यक्ष कमल थापाले पनि सम्बोधन गर्ने तय भएको एमालेले जनाएको छ। त्यस्तै एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा भारत, बंगलादेश, श्रीलङ्का र कम्बोडियाका 8 राजनीतिक दलका नेताहरू सहभागी हुने भएका छन्। चीन लगायत अन्य 25 देशमा दलहरूले भने शुभकामना सन्देश पठाएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। एमालेको 10औं महाधिवेशन अध्यक्ष ओलीद्वारा उद्घाटन भएको छ। नेकपा एमालेको 10औं महाधिवेशन पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेपालको राष्ट्रिय झण्डा, पार्टीको चिन्ह तथा चुनाव चिन्ह अंकित 3वटा झण्डाहरू झण्डै झडन्तोलन गरेर उद्घाटन गरेका हुन्। उनले झडन्तोलन गरी लगतै महाधिवेशनको मस्कटको पनि औपचारिक अनावरण गरेका थिए। मस्कट अनावरण गरेपछि ओलीले मञ्चको किनारमा कांग्रेसका कार्यकर्ताहरू नारायण किनारमा भरिभराउ भएका छन्। नेकपा एमालेको 10औं महाधिवेशनको उद्घाटन सत्र सुरु भएको चितवनको नारायण नदी किनारमा 10औं महाधिवेशनको उद्घाटन सत्रमा सरिक हुन देशभरबाट नारायण नदी किनारमा महाधिवेशन पदाधिकारी, नेता तथा कार्यकर्ताहरूको भिड लागेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेकपा एमालेको कार्यक्रम र सुरक्षा अवस्थालाई प्रहरले 3 कारण संवेदनशील मानेको छ। स्थापना भित्रै विभाजन र माओवादी अध्यक्ष प्रचण्डको निर्वाचन क्षेत्र र नेपाली कांग्रेसको पनि अधिवेशन चलिरहेकाले सुरक्षा व्यवस्थालाई चुनौतीका रूपमा हेरिरहेको छ। यसअघि केपी ओलीकै पक्षमा रहेका नेताहरू बीचको प्रतिस्पर्धाले पनि सुरक्षामा समस्या निम्ताउन सक्ने प्रहरीको आकलन छ। अर्को कारण हो चितवन प्रचण्डको निर्वाचन क्षेत्र। एमालेले महाधिवेशन त्यही क्षेत्रमा गर्नु भनेको एक हिसाबले शक्ति प्रदर्शन भए पनि भएको सुरक्षा बुझाइ छ। त्यसले पनि सुरक्षामा समस्या निम्ताउन सक्ने तर्फ सचेत रहेको त्यहाँ खटेका एक उच्च सुरक्षा अधिकारीले बताए। यस्तै नेपाली कांग्रेसको पनि महाधिवेशन प्रक्रिया चलिरहेको छ। चितवनको जिल्ला अधिवेशन 11 गते हुने तय भएको छ। यसका लागि चितवनका कांग्रेस कार्यकर्ता पनि त्यस क्षेत्रमा पुग्न थालेका छन्। एकै पटक दुई पार्टीका कार्यकर्ता भेट हुने भएपछि सतर्कता बढाइएको छ। महाधिवेशनमा 5 लाख कार्यकर्ता उतार्ने अध्यक्ष ओलीको घोषणा गरेका छन्। जिल्ला सुरक्षा समितिले पनि त्यसैलाई आकलन गरेर तयारी गरिरहेको चितवनका एसपी ओम अधिकारीले बताए। महाधिवेशनको समयमा चितवनको बाटो भएर जाने लामो दूरीका सवारी साधनलाई निषेध गर्ने निर्णय समेत सुरक्षा समितिले गरेको छ। पश्चिमबाट आउने सवारी नारायणी पुल पारी नै रोक्ने निर्णय भएको छ। कार्यक्रम आउने सवारीका लागि 11 ठाउँमा पार्किङको व्यवस्था गरिएको छ। हरेक सडकबाट आउने सवारीलाई कार्यक्रम स्थल भन्दा टाढै पार्किङको व्यवस्था गरिएको छ। साना र ठूला सवारी छुट्टा छुट्टै स्थानमा पार्किङ गर्ने व्यवस्था मिलाएको एसपी अधिकारीले जानकारी दिए। कार्यक्रममा आउने सवारी व्यवस्थाका लागि पनि ठूलो मात्रामा ट्राफिक प्रहरी चितवनमा पुगेका छन्। कार्यक्रम स्थल राजमार्गसँगै जोडिएकाले पनि ट्राफिक व्यवस्थापनमा चुनौती देखिएको छ। भोलि सहज हिसाबबाट सडक सञ्चालन हुने अवस्थामा देखिँदैन। मान्छे आएर दुःख पाउनु भन्दा सडकसम्म भोलि नआउनु राम्रो हुन्छ। चितवनका प्रहरी प्रमुख अधिकारीले भने हामीले त्यही अनुसारले आग्रह गरेका छौँ। भोलि बिहान 9 बजे पहिलो र बेलुका 5:30 बजे पछि भन्ने यातायात सञ्चालन सहज हुने प्रहरीले जनाएको छ। कार्यक्रम स्थलका कारण यातायात अवरुद्ध हुने भएपछि निश्चित क्षेत्रलाई निषेधित क्षेत्र समेत घोषणा गरिएको छ। यी क्षेत्रमा अत्यावश्यक सेवाका गाडी भने चलाउने व्यवस्था गरिने प्रहरीले जनाएको छ। अरू गाडीलाई पनि रोक्ने निर्णय सुरक्षा समितिले गरेको छ। पुल पारीबाट आउने सवारी व्यवस्थापनमा भने थप चुनौती देखिएको छ। काठमाडौँबाट जाने सवारी पनि आपटटारीबाट अगाडि प्रवेश गर्न पाउने छैनन्। पूर्वबाट आउनेलाई टिकौली जंगल नजिक रोकिनेछ। जंगल नजिकै चौरमा गाडी रोक्ने निर्णय भएको छ। पश्चिमबाट आउने सवारी नारायणी नदी पुल पारी नै रोकिनेछन्। एमालेको 10औं महाधिवेशनको उद्घाटन शुक्रबार हुँदैछ। महाधिवेशनका लागि केही दिन पहिलेबाटै एमाले कार्यकर्ता चितवन पुग्न थालेका थिए। एमाले विभाजनपछि हुन लागेको महाधिवेशनले नयाँ नेतृत्व चुन्नेछ।
बन्द सत्र भने सौराहामा गर्ने तय भएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। एमाले अध्यक्ष केपी शर्मा ओली बिहीबार चितवन आइपुगेका छन्। शुक्रबारदेखि एमालेको महाधिवेशन सुरु हुँदै गर्दा त्यसको एक दिन अघि ओली चितवन आइपुगेका हुन्। आज ओली सौरा स्थित अनलाइन अर्थलाइट होटलमा बुद्धिजीवी संघको अन्तर्क्रियामा सहभागी हुने कार्यक्रम रहेको स्थानीय कमिटी सदस्य तथा महाधिवेशन मूल व्यवस्थापन समितिका संयोजक सुरेन्द्र पाण्डेले सातो पार्टीलाई जानकारी दिए। यस्तै उनले महाधिवेशन स्थल बन्द र शस्त्र लगायतको अवलोकन समेत गर्ने कार्यक्रम बताएको छ। यस्तै एमालेका अन्य नेता तथा महाधिवेशन प्रतिनिधिहरू पनि चितवनमा आउने क्रम सुरु भएको छ। एमालेको 10औं महाधिवेशनको उद्घाटन शुक्रबार 12:30 बजे नारायणी किनारमा गर्ने कार्यक्रम रहेको छ भने बन्द शस्त्र सौराहामा सञ्चालन गरिनेछ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तिभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शंकर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्। तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र चालझेलको मतियारको रूपमा मुछिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पार्यो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074 मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3 मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074 मा कानुन मन्त्री बनाए। तर 4 मङ्सिर 2076 मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेस्टर
डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरी शङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागभण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी सिमाल भन्छन् नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ। पदाधिकारीहरूको असहमतदारी र झैझगडाले स्थिति झन तनावपूर्ण बनेको छ। बेथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा 48 करोड रुपियाँसम्म बेरोज निस्किएको छ। 2 अर्ब 20 करोडको बजेटमा 70% रकम चालु प्रकृतिका काममा खर्च हुन्छ। प्रतिष्ठानमा आवास छ तर बाहिरका मानिसहरू बसेका छन्। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ। नर्सिङ स्टाफलाई आवास छैन तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन्। निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक 4000 भाडा असुलिएको छ। अहिलेका यी 4 पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ। एक सिनेटरले अनलाइन खबरसँग भने नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल मूक दर्शक हुने भयो।